हेलो गाइज नमस्ते. आज हामी चाहिँ स्ट्यानवेल डब्स गरिरहेका छौँ. सो आज म स्ट्यानवेल डब्सको भिडियो बनाउन गइरहेको छु. हामी चाहिँ स्ट्यानवेल डब्सबाट वोलोङगोङ सिटी हेर्नेछौँ. स्ट्यानवेल डब्स एन्ड माउन्ट खिरा अनि त्यसपछि लेडी फिलर फ्याक पार्क. मेन फोकस भनेको चाहिँ आज हाम्रो चाहिँ वोलोङगोङ सिटी हेर्ने हो. सो आई एम गोना सो वोलोङगोङ सिटी. गाइज हामी स्ट्यानवेल टप्समा छौँ होइन, यहाँबाट चाहिँ हामी भिडियो लिइरहेको छौँ है. ओ हो हो कस्तो हावा चलेको है दाइ, जाडो लास्ट डे जाडो यार. माउन्ट खिरामा छौँ अहिले हामी. दिस इज माउन्ट खिरा लुकआउट. वोलोङगोङ बिच देखिरहेको छ. सो नाइस टाउन. हामी यहाँको बाटो यही हो है, यहाँ म जुम गरेर देखाइरहेको छु. यही बाटोबाट आएको हामी. हामी फाइभ आइल्यान्ड लुकआउट जाँदैछौँ. फाइभ आइल्यान्ड आइपुग्यौँ है. यहाँबाट फाइभ आइल्यान्ड देखिन्छ म त्यहाँको सर र है. Kilometer our destination on the right. A few from Lady Fleur Park and you can see Wollongong city. Yeah, it's great. Oh, it's beautiful view from here. Check it out guys, Lady Fleur Park. It's on the top of Wollongong. कस्तो हावा चलेको आज. वाइन्डी वाइन्डी एन्ड क्लाउडी. Thank you.
जसो गर जे बन जता सुके लैजाऊ मलाई जे मन त मेरो नेपाली हो निदाई मैं नेपाली जहाँ गए पनि जे गरे पनि हामी चटपटी नै चाहिन्छ है म धेरै न यो हाल्ने र होइन धेर पर्दैन हल्का त धेर हुन्छ भोलि त्यो त राखिरहनु न यहाँ त्यही हाल्दा हुन्छ क्या अहिले पुग्छ त्यतिको लागि चटपटी पखालेर हालेको होइन पखालेको छैन पखालेर ल्याउनु न त त्यहाँ पानीमा पखालेर आएको हातले उठिसक्छ सही हो सही हो नो प्रब्लम हामीले ग्लोभ्स ल्यायौँ है दाइ मोल्नलाई ग्लोभ्सले झ्याम झ्याम मोल्दा गोबाल कस्तो भयो है मिठो छ बाबा पिरो पनि लास्ट पिरो भएछ